एनएफएनएस को पूर्व अध्यक्ष श्रीहरि आनेजी जो विदर्भ राज्य अगाडि भन्ने एउटा फ्रन्ट छ विदर्भको निम्ति सङ्ग्राम गर्ने, यसका चेयरम्यान पनि हुनुहुन्छ र एनएफएनएस का अध्यक्ष पनि हुनुहुन्थ्यो। साथै उनी पूर्व महाराष्ट्रका एडभोकेट जेनरल पनि हुनुहुन्छ। उनको कार्यकाल पहिले नै समाप्त भएको थियो, आजभन्दा केही महिना अघि समाप्त भएको थियो। तर कोरोना कालले गर्दा हामी किनभने यसरी फिजिकली भेट्न सकेको थिएनौँ, यसैले एउटा टेलिफोनिक डिस्कसन र अनलाइन डिस्कसनको पश्चात सबै साथीहरू मिलेर यस अध्यक्षको पदभार मलाई दिने निर्णय भयो केही महिना अघि। तर त्यसको औपचारिक पदभार ग्रहण गर्ने कार्यक्रम चाहिँ अहिले कोरोना कालमा अलिकति हामीलाई आराम भएको कारणले यहाँ दार्जिलिङमा भेला भएर हामी सबैले गर्ने भन्ने निर्णय गरेको अनुसार आज एनएफएनएस को मिटिङ हिजो र आज 2 दिनको मिटिङ हामीले यहाँ दार्जिलिङमा आयोजित गरेका थियौँ। हिजोको मिटिङमा हामीले एनएफएनएस को यही पदभारको औपचारिक ग्रहणको साथसाथ हाम्रो नयाँ टिम पनि हामीले बनायौँ। अनि नयाँ टिममा म नयाँ टिमको विषयमा तपाईलाई बताउन चाहन्छु। मलाई यहाँहरूले अध्यक्षको रूपमा मनोनित गर्नुभएको छ। हाम्रा भाइस प्रेसिडेन्ट हुनुहुन्छ, 2 जना भाइस प्रेसिडेन्ट हुनुहुन्छ। एकजना भाइस प्रेसिडेन्ट हुनुहुन्छ मेवार कुमार जमातियाजी जो त्रिपुराबाट हुनुहुन्छ, त्रिपुराल्यान्डको आन्दोलनमा संलग्न हुनुहुन्छ। उहाँ वर्तमानमा त्रिपुरा सरकारमा क्याबिनेट मिनिस्टर हुनुहुन्छ, मेवार कुमार जमातियाजी। अनि हाम्रो दोस्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ मिस्टर निकमान मरागजी, यहाँ गारो अटोनोमस काउन्सिलका डेप्टी सीएम हुनुहुन्छ अनि गारोल्यान्ड स्टेट डिमान्ड कमिटीका चेयरम्यान पनि हुनुहुन्छ। हाम्रो जेनरल सेक्रेटरी श्री सानियलजी हुनुहुन्छ, उहाँ पनि विदर्भका हुनुहुन्छ। अनि सेक्रेटरीहरूमा बुन्देलखण्डबाट छन्, लद्दाखबाट छन्, अनि जकास अटोनोमस डिस्ट्रिक्ट आसामका छन्। अनि हाम्रा ट्रेजररको रूपमा श्री शुक्ला नेौटाजी जो पहिले त्रिपुराको हुनुहुन्छ र जो त्रिपुरा गभर्मेन्टका स्टेट ट्रेडिङ कर्पोरेसनका चेयरम्यान पनि हुनुहुन्छ, उहाँ ट्रेजररको रूपमा हुनुहुन्छ। र आज हामीले चाहेको थियौँ कि दार्जिलिङका विभिन्न सङ्घ सङ्गठन, राजनैतिक गैर राजनैतिक सबैलाई लिएर, सबै स्टेक होल्डर जसरी हामी भन्छौँ, उहाँहरूलाई लिएर केही हाम्रा एनएफएनएसका दर्शनको विषयमा, एनएफएनएसको बारेमा चर्चा गर्न अनि एउटा दार्जिलिङ डिक्लेरेसन सबैको सम्मुख हामीले एउटा ड्राफ्ट राखेको थियौँ। त्यस ड्राफ्टमाथि चर्चा अनि त्यसको अनुमोदन हामीले गऱ्यौँ। योभन्दा पहिले डिक्लेरेसन तपाईँहरूलाई बताउनुभन्दा पहिले, दार्जिलिङ घोषणा तपाईँहरूलाई यहाँहरूलाई बताउनुभन्दा पहिले म एनएफएनएसको विषयमा एकदमै संक्षिप्तमा यहाँहरूलाई बताउन चाहन्छु। एनएफएनएसलाई पहिले इन्डियन नेसनल फ्रन्ट फर स्मल स्टेट्स भनिन्थ्यो, INFSS भनिन्थ्यो। किनभने पहिले यस्तो विश्वास थियो कि साना साना राज्य हामीले बनाउनुपर्छ भनेर। तर पछि हामीलाई लाग्यो कि यो नयाँ राज्यहरू कतिवटा नयाँ राज्य एउटा राज्य तोडेर बनाए तापनि अलरेडी एक्जिस्टिङ राज्यहरूभन्दा धेरै ठुलो ठुलो राज्यहरू पनि जान्छ। उदाहरणको रूपमा तेलङ्गाना एकदमै ठुलो राज्य थियो, नयाँ राज्य भए तापनि। र यसैले सायद सबैलाई स्मल स्टेट भन्नको औचित्य नरहला भनेर हामीले स्मल स्टेट्स नभरेर न्यू स्टेट्स भन्ने हामीले नामकरण गऱ्यौँ। 1999मा श्री जर्ज फर्नान्डिसको इनिसिएटिभमा, जो त्यस समयमा एनडीए सरकारमा कन्भिनर हुनुहुन्थ्यो अनि वाजपेयी सरकारमा हुनुहुन्थ्यो, उहाँको इनिसिएटिभमा यो फेडरेसन सुरु भएको हो। अनि यसमा धेरै दिग्गज व्यक्तित्वहरूले आफ्ना अध्यक्षता राखेका छन्। क्रमैले भनौँ भने, विभिन्न नामहरू भन्नु हो भने श्री PA साङमाजी यससँग जोडिनु भएको थियो, श्री शिबु सोरेनजी यसमा जोडिनु भएको थियो, श्री अजित सिंहजी यसमा जोडिनु भएको थियो, श्री अमर सिंहजी यसमा जोडिनु भएको थियो, श्री राजा बुन्देलाजी, श्री हरि आनेजी। यसो गर्दै आजको दिनमा यो जिम्मेदारी मलाई दिएको छ र मैले बडा विनम्रता साथ यस जिम्मेदारीको गहनतालाई बुझ्दै यस जिम्मेदारीलाई मैले ग्रहण गरेको छु। तर साथै हाम्रो बुझाइ यसमा एकदम स्पष्ट छ, यो जिम्मेदारी ग्रहण गर्दा मैले एउटा व्यक्तिको रूपमा होइन, व्यक्तिगत रूपमा होइन, तर यो सबै आन्दोलनहरू र आज हाम्रो बिचमा 9वटा विभिन्न देशका आन्दोलनहरू यहाँ एकत्रित छन्। अझै अरू पनि हामीसँग संलग्न छन्, तर आज 9वटा आन्दोलनहरू संलग्न छन्। हामीले बुझेअनुसार यी सबै आन्दोलनहरूलाई नेतृत्व गर्ने भार, अभिभार चाहिँ
गोर्खाल्यान्ड मुभमेन्टले पाएको भनेर हामीले बुझेको छौँ, यो एउटा व्यक्तिको रूपमा लिएको छैनौँ। र यसैले गर्दा गोर्खाल्यान्ड मुभमेन्टसँग संलग्न भएका सबै स्टेक होल्डर, राजनैतिक गैर राजनैतिक संस्थाहरू सबैलाई लिएर नै यो सबैको नेतृत्व हो भने जानेर हामीले एनएफएनएसमा अगाडि बढ्ने आज निर्णय गरेको छौँ। एनएफएनएसका आज डिक्लेरेसन जो हामीले चर्चा पछि गऱ्यौँ, यो डिक्लेरेसन पहिले म अङ्ग्रेजीमा पढेर सुनाउनेछु जस्तो लेखिएको छ, त्यस पश्चात यसलाई ब्रिफली म नेपालीमा पनि बताउने छु। यहाँ डिक्लेरेसन यस प्रकार छ, अङ्ग्रेजीको, तपाईँ सबैले यसलाई सुनिदिनु होला। Following a meeting of NFNS in Darjeeling and interaction with various stakeholders of the region, NFNS declares NFNS Darjeeling Declaration. पहिलो point, NFNS reiterates its solidarity with and commitment to the statehood demand movements and people's aspirations in India. The statehood demands are constitutional expression of the federal philosophy of India. NFNS resolves to work towards the strengthening of federalism with the slogan of one nation, many states, in accordance with the provisions of the Constitution of India. Second point, NFNS reiterates its commitment to the creation of the state of Gorkhaland as a fulfillment of the long-standing aspirations of the Gorkhas. NFNS expresses its solidarity with all groups, political and social, that are committed to the cause and resolves to support and work along with all stakeholders. हाम्रो यो दार्जिलिङ घोषणा, मैले नेपालीमा यसलाई भन्नु हो भने सबैभन्दा पहिले दुई बुन्दे यो घोषणा हो हाम्रो। पहिलो घोषणा यो हो कि एनएफएनएस विभिन्न जो सङ्ग्रामहरू चलिरहेको छ, नयाँ स्टेट निर्माण गर्ने र जनाकाङ्क्षाको जो सङ्घर्ष चलिरहेको छ, यससँग सोलिडारिटी एक्सप्रेस गर्दछ, एकबद्धता एक्सप्रेस गर्दछ र यो स्टेटहुड डिमान्ड चाहिँ संविधानमा राखिएको भारतमा जो फेडरल सङ्घीय सिद्धान्त छ यसको अनुरूप हो भनेर हामी विश्वास गर्दछौँ। अनि यो सङ्घीय सिद्धान्तलाई, भारतको सङ्घीय सिद्धान्तलाई अझै बलियो गर्दै एक देश तर धेरै राज्य, एक देश बहुराज्यको नारा लिएर, जो चाहिँ संविधानको अनुसारको नारा हो, यसलाई लिएर एनएफएनएस अगाडि बढ्नेछ। दोस्रो बुन्दामा एनएफएनएसले गोर्खाहरूको दीर्घकालीन जो आकाङ्क्षा छ गोर्खाल्यान्ड राज्यको निर्माण, यसलाई आफ्नो समर्थन फेरि पनि दोहोऱ्याउँदछ, फेरि पनि यसलाई हामी रिटरेट गर्छौँ, बताउँछौँ, दोहोऱ्याउँछौँ र यस आन्दोलनमा जति पनि जडित सङ्गठनहरू छन्, यस गोर्खाल्यान्ड राज्य निर्माणको आन्दोलनमा जति पनि संलग्न समूहहरू छन्, चाहे त्यो राजनैतिक होस् या गैर राजनैतिक होस् या सामाजिक होस्, सबैसँग मिलेर, सबैलाई सपोर्ट गर्दै र सबै साथमा मिलेर काम गर्ने हामीले सङ्कल्प गरेको छौँ। यी दुई बुन्दाको हाम्रो यो डिक्लेरेसन हो र आज यो सबै यहाँ आउनुभएका साथीहरूसँग हामीले बातचित गरेर, चर्चा गरेर हामीले यस डिक्लेरेसनलाई एडप्ट गरेका छौँ। आज विभिन्न राजनैतिक पार्टीहरू, विभिन्न सामाजिक सङ्गठनहरूको पनि हामीले सान्निध्य पायौँ, उहाँहरूको सङ्गति हामीले पायौँ र उहाँहरूसँग पनि हामीले चर्चा गऱ्यौँ, उहाँहरूको पनि विचारलाई सुन्यौँ र आज सर्वसम्मतिले हामी सबैले यसलाई यस डिक्लेरेसनलाई हामीले एडप्ट गरेका छौँ र यही हो आजको हाम्रो आज प्रेस कन्फरेन्समा भन्नुपर्ने। एनएफएनएस आज यहाँ उपस्थितमा म लिस्ट तपाईँलाई बताउनु हो भने यहाँ गोर्खाल्यान्ड त छँदैछ, त्यसबाहेक बुन्देलखण्ड छ, विदर्भ छ, लद्दाखका पनि हाम्रा साथीहरू आएका छन्, त्रिपुराबाट आएका छन्, त्रिपुराल्यान्डका, गारो स्टेटका पनि आएका छन्, बोडोहरू पनि आएको छ, बोडोल्यान्ड पनि आएको छ, अनि हाम्रा आसामका दुई अटोनोमस डिस्ट्रिक्टका साथीहरू पनि आएको छ। तपाईँको भावी कार्यक्रम के हुन्छ, अगाडि लानुलाई के गर्नुहुन्छ? Sir, can you tell us about the future programs, immediate programs that we have? What are you planning to basically take forward? How to take forward this particular the immediate, there are two programs. The basic immediate program is to ensure that in each and every area, wherever the demand for separate statehood exists, NFNS would make its presence felt. There would be an immediate press conference in Delhi so that the present dispensation in Delhi is made aware of what the NFNS wants, and since our newly elected president would be there,
he would be immediately doing the needful in that regard. NFNS has, as you have heard, that in view of the Darjeeling Declaration, NFNS will now take up the issue of creation of small states with the central dispensation in accordance with, since NFNS does not believe in any kind of violence, it believes in non-violence, the issue of process for creation of new states would be taken up by NFNS in its right course as soon as possible. But like, how effective has the NFS been so far? I mean, what is your personal Well, view? the NFNS has been effective in as much as we have helped in creation of the state of Telangana. Shibu Soren of Jharkhand was very much with us. Jharkhand state's creation is another good example of what has been achieved. We have failed in as much as, despite the BJP having promised Vidarbha, we were unable to persuade them to create the Vidarbha state. This is more recently. We have not yet been successful in moving the center to give full statehood to the Delhi government, which is still as you know, half a state. It does not have the status of a full state. And lastly, the Gorkha land matter. We have passed a resolution in 2017 supporting the Gorkha movement, but until this meeting, we were unable to do much for the Gorkha movement. So our plus and minus positions are these. So will it just be submitting memorandums to the central No, it's government not or beyond that? What are the plans? The NFNS by itself does not participate in the local agitation. Its members conduct the local agitations in the areas where they are. NFNS lends its support by giving that agitation national exposure and by moving powers in Delhi. Creation of a state happens in Parliament. So we have to be able to build a pressure lobby in Parliament. Have you drawn a timeline to how to? It depends on situation to situation. We had, for example, speaking of my own state, Vidarbha, we had a timeline. We had expected to have a state of Vidarbha going by the year 2018. It didn't happen. 2019 elections has wiped out the possibility of BJP supporting the statehood demand of Vidarbha. No, I mean a timeline for the agitation of the programs. I'm not really an agitation of the programs. Our NFNS programs have a timeline. 4 meetings a year in regional areas, 1 national convention is planned every year, as all the statehood demanding areas supporting this particular state's demand. So that happens. But the timeline depends very much on what is nationally happening. Right now, nationally, we have the Gurkhas as one very strong central movement, and of course, Ladakh, which is now demanding full statehood. So, whenever their agitations will be there, National Federation will be participating. Is there a plan for the local bodies, like not the NFSC, but the participants of the members of the NFSC to actually come up with a combined, some kind of a program? Yes, Centrally there or is, but that is always with reference to that local people's agitation. If the Gurkhalis want to agitate for their demand, the Gurkha people, by fighting elections, then we will do whatever we can to help them in their endeavor. But if they feel that no, fighting elections is not how they want to go about it, and they want to have agitations or dharnas or a morcha, we will help in that also. But we do not plan for them. The planning has to be theirs. We only support them. Do you think that the government at the center is, is willing to go for? We are more very states? The present government. we are very disappointed with the government at the center, primarily because it had promised statehood to several parts of India, and it has taken no steps thereafter to fulfill its promise.
We have very little expectation, therefore, that through constitutional means, which requires the Parliament to consider these demands, we are not hopeful that the present ruling coalition will bring these demands before the Parliament. So what is the way forward? The way forward is to make sure that enough pressure is built at the local level so that the local representatives who sit in Parliament start voicing their demand. This we have seen in the case of Telangana. This we have seen in the case of Jharkhand. And depending on the amount of pressure the local demands can mount, Parliament reacts. As a central body, will you be guiding the local bodies to start Yes. a particular pressure thing kind of thing? Yeah, To all well, the- once their own plan is made, if they say that we want to build pressure by a morcha or a dharna or by some form of agitation, so long as it is non-violent and so long as it does not resort to bloodshed, we are willing to support it. We do not support violent forms of statehood agitations. Thank you.